नेपालले भोलि मङ्गलबार वाफ वुमन च्याम्पियनसिप 2024 अन्तर्गत सेमिफाइनलको खेल खेल्दैछ। नेपालले ग्रुप बीको समूह विजेताको रूपमा सेमिफाइनलमा ग्रुप एको उपविजेता लेबनानसँगको भेट पक्का गरेको हो। आउनुहोस् अब यही सेमिफाइनल खेलको खेल समय, मिति, स्थान, नेपाल र लेबनानको पछिल्ला खेलहरूको रेकर्ड तथा हेड टु हेडको बारेमा कुरा गरौँ। नेपालले आफ्नो समूहमा सिरिया, इराक र प्यालेस्टाइनमाथि मात्र एक गोल खाँदै जम्मा 13 गोल गर्दै 100% जितसहित सेमिफाइनलको यात्रा तय गरेको हो। 13 गोलमध्ये सावित्रा भण्डारी एक्लैले 8 गोल गरेकी हुन्। लेबनानले समूहको पहिलो खेलमा गुआमलाई 4-3 र दोस्रो खेलमा साउदी अरबलाई 3-2 गोलले हराएको थियो। त्यस्तै गरी समूहको अन्तिम खेलमा जोर्डनसँग 2-0 हार बेहोर्दै समूह उपविजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। नेपालले लेबनान विरुद्धको खेल जितेमा जोर्डन र प्यालेस्टाइन बीचको विजेतासँग फाइनलमा भेट्नेछ। नेपाल र लेबनान बीचको खेल भोलि मङ्गलबार राति नेपाली समयअनुसार 10:45 बजे हुनेछ। खेलको प्रत्यक्ष प्रसारण वेस्ट एसियन फुटबल फेडरेसनको आधिकारिक युट्युब च्यानलबाट खेल सुरु हुनुभन्दा अगाडिदेखि नै हुनेछ। प्रिन्स अब्दुल्ला अल फैजल स्टेडियममा हुने खेलमा नेपाल सहज जितको खोजीमा हुनेछ। अब कुरा गरौँ हेड टु हेडको। नेपाल फिफा वरियतामा 105 स्थानमा रहेको छ भने लेबनान 134 स्थानमा रहेको छ। नेपालको हाइएस्ट फिफा ऱ्याङ्क भनेको सन् 2017 डिसेम्बरको 91 स्थान हो। त्यस्तै गरी लेबनानको हाइएस्ट फिफा ऱ्याङ्क 102 हो, जुन सन् 2013 डिसेम्बरमा थियो। नेपालले सन् 1986 डिसेम्बरमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल हङकङ विरुद्ध खेलेको हो, जसमा हङकङ 1-0 विजयी भएको थियो। लेबनानले भने सन् 2006 मात्रै अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको हो। नेपालको सबैभन्दा फराकिलो जितको कुरा गर्दा 2010 अफगानिस्तानमाथि 13-0 जित हो र जापानसँग 14-0 फराकिलो हार सन् 1999 बेहोरेको थियो। लेबनान महिला टोलीको सबैभन्दा फराकिलो जित कुवेतमाथि रहेको छ। सन् 2013 जुनमा कुवेतमाथि 12-1 जित निकालेको थियो भने फराकिलो हारको रूपमा 2015 ग्रिससँगको 14-0 हार रहेको छ। नेपालको पछिल्लो 5 खेलको कुरा गर्दा जापानसँग 8-0 हार, बङ्गलादेशसँग 1-1 बराबरी, सिरियामाथि 4-1 जित, इराकमाथि 5-0 जित र प्यालेस्टाइनसँग 4-0 जित रहेको छ। यसरी हेर्दा नेपालले आफ्नो पछिल्लो 5 खेलमा 3 जित 1 बराबरी र 1 हार बेहोरेको छ। लेबनानको पछिल्लो 5 खेलको कुरा गर्दा सिरियामाथि 1-0 जित, सिरियामाथि नै 3-1 जित, गुआममाथि 4-3 जित, साउदीमाथि 3-2 जित र जोर्डनसँग 2-0 हार रहेको छ। पछिल्लो 5 खेलमा उसले 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। नेपाल र लेबनान बीचको हेड टु हेडको कुरा गर्दा अहिलेसम्म यी दुई टोली बीच कुनै पनि खेल भएको छैन। Best of luck, team Nepal. This is upcoming Nepal. Anita with the ball, looking for that pass.